कहिलेकाहीँ धेरै कुराहरूको नलेज हुँदाहुँदै पनि सानोभन्दा सानो कुरा पनि नआएर पछुताउनु पर्ने अवस्था आउन सक्छ। नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई टेक्नोलोजी नेपालमा। म मदन खड्का। साथीहरू, आज हामी यो भिडियोमा माइक्रोसफ्ट एक्सेलको एकदम युजफुल ट्रिकलाई हेर्नेछौँ, जुन चाहिँ तपाईँलाई डेली बेसिसमा काम आउँछ। यदि तपाईँ माइक्रोसफ्ट एक्सेल युजर हुनुहुन्छ अथवा युज गर्न चाहनुहुन्छ भने, अथवा कुनै पनि ठाउँमा तपाईँ कम्प्युटर अपरेटर अथवा एडमिन, डाटा एन्ट्री कुनै पनि काम गर्न चाहनुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण भिडियो बन्नेछ। यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र यो च्यानलमा तपाईँहरूले कम्प्युटरको विभिन्न कोर्सहरू, मोबाइलसँग रिलेटेड कुराहरू, अनलाइन जबसँग रिलेटेड कुराहरू र साथसाथै अनलाइन जब हामीले कसरी एप्लाई गर्ने, जिरो इन्भेस्टमेन्टमा यदि एब्रोड जानु पर्यो भने कुनै पनि देशमा चाहिँ हामी काम गर्न रोजगारीको लागि जान चाहन्छौँ र जिरो इन्भेस्टमेन्टमा कसरी जाने भन्ने कुराहरू सम्बन्धी हामीले हेर्नेछौँ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ट्रिक नम्बर 1 मा हेरौँ हामी साथीहरू। यदि हामीले माइक्रोसफ्ट एक्सेलमा डाटा इन्ट्री गरिरहेको छौँ, यो फर्मेट हामीसँग छ र यो फर्मेटमा डाटा इन्ट्री गर्नु पर्यो भने हामीले नर्मली के गर्छौँ भन्दा यसरी डाटा इन्ट्री गर्छौँ। यसो भयो, त्यसपछि नेम के लेख्ने हो, नेम लेख्ने, अनि त्यसपछि पासपोर्ट नम्बर, एड्रेस, अनि स्यालेरी र ब्लड ग्रुप राख्छौँ। तर हामी मध्ये धेरैलाई यो थाहा नहुन सक्छ कि माइक्रोसफ्ट एक्सेलमा एउटा डाटा इन्ट्री फर्म हुन्छ। जस्तै हेर्नुहोस् यहाँनिर, यसलाई सिलेक्ट गर्छु म, त्यसपछि यहाँ फर्ममा क्लिक गर्छु, फर्ममा क्लिक गरेर ओके गर्छु। यो किसिमको तपाईँले एउटा युजर फर्म देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले VBA भन्छ, भिजुअल बेसिक माइक्रोसफ्ट एक्सेल VBA मा पनि बनाउन सकिन्छ। त्यो फर्म अझ एडभान्स हुन्छ। त्यो फर्मलाई चाहिँ म अर्को भिडियोमा लिएर आउँछु, कसरी कोडिङ गरेर फर्म बनाउनु भने। यसमा चाहिँ जस्तै माइक्रोसफ्ट एक्सेलले बनाएको फर्ममा चाहिँ अब यो तपाईँले सिलेक्ट गर्नुभएपछि यो आउँछ। अब यसमा लेख्नुहोस्, अब जस्तै कति हो त, 101 स्टाफ नम्बर, अनि फर्स्ट नेम मैले पुरै राखेको छु, खड्का। PP नम्बर कसरी ट्याब गर्दै तपाईँ यसरी लेख्नुहोस्। जब तपाईँले यसरी लेखिसक्नुहुन्छ, लेखिसकेपछि यसलाई न्यूमा गएर क्लिक गरिदिनुहोस्। हेर्नु अब के भयो त भन्दा हाम्रो यो फर्स्ट सेलमा, फर्स्ट रोमा आएर बस्यो। अब यस्तै गरेर तपाईँले सेकेन्ड लेख्नु पर्यो। अब यसरी तपाईँ लेख्दै जानु, ट्याब, लेख्नुहोस्, न्यूमा गएर क्लिक गर्नु। हेर्नु अब यो अर्कोमा आएर बस्यो। अब यदि तपाईँले यसलाई एडिट गर्नुपर्ने छ भने, जस्तै मलाई मदनलाई एडिट गर्नुपर्ने छ भने फाइन्ड प्रिभियसमा क्लिक गर्नु। अब यहाँ आउँछ, तपाईँले योभन्दा अगाडि गर्नुभएको, हेर्नु मदनमा आउनुभयो। अब मदन खड्का ठाउँमा यदि मदन थापा थियो भने तपाईँ के चेन्ज गर्नु छ, यसरी चेन्जमा गएर क्लिक गरिदिनु। चेन्जमा क्लिक गरेपछि न्यूमा गएर क्लिक गरिदिनुहोस्। यो त्यहाँ गएर चेन्ज भयो। यो त हामीले फर्म यहाँ मैले निकालेर राखेको छु, यसरी गऱ्यौँ। यदि हाम्रो यहाँ फर्म हुँदैन थियो भने यो फर्म निकाल्नको लागि चाहिँ हामीले यहाँनिर फाइल मेनुमा क्लिक गर्नुपर्ने हुन्छ। फाइल मेनुमा क्लिक गरेपछि त्यहाँ तपाईँको अप्सन भन्ने छ, एउटा अप्सनमा गएर क्लिक गर्नु। अप्सनमा गइसकेपछि यो डायलग बक्स देख्नुहुन्छ। यो डायलग बक्समा तपाईँको क्विक एक्सेस टुलबार भन्ने छ। क्विक एक्सेस टुलबारमा यदि यो रिमुभ छ, यो छैन भने हेर्नुहोस्, अहिले फर्म देखिएको छैन। यसलाई फर्म ल्याउनलाई चाहिँ हामीले यसमा गएर अप्सनमै क्लिक गर्ने। अप्सनमा त्यो चाहिँ क्विक एक्सेस टुलबारमा जाने। त्यसपछि तपाईँको यहाँनिर फर्म एपबाट हेर्नुहोस् कहाँनिर छ, एपमा हेर्नुहोस्, यहाँनिर मैले फर्म देखिनँ। अब यहाँ के छ भन्दा पपुलर कमान्ड्स छ। अब त्यो फर्म चाहिँ पपुलर कमान्ड्समा पर्दैन, त्यही भएर हामी के गर्नु त, यसलाई अल कमान्ड्स गरिदिउँ। त्यसपछि तपाईँले एफ लेटरबाट हेर्न सक्नुहुन्छ, त्यो कहाँनिर चाहिँ एफलाई प्रेस गर्दै जानु। अब यहाँ हेर्नुहोस्, फर्ममा तल खोज्दै जाउँ। यहाँ फर्म तल आउँछ, हेर्नु यहाँ फर्म आएछ। यसलाई एडमा क्लिक गरिदिनु। तपाईँको यो बक्समा आएर बस्दिनु। तपाईँले यहाँ कुनै पनि एउटा योहरूलाई चाहिँ फर्महरू जस्तै यस्तो अरू कुनै पनि तपाईँको एउटा ट्याबहरूलाई चाहियो भने यहाँ क्लिक गरेर तपाईँले एडमा क्लिक गर्नु, ओके गरिदिनु। ओके गरेपछि यहाँ आएर बस्छ। यसरी माथि चाहिँ टाइटल बारमा आएर बस्छ। टाइटल बारमा आएर बसेपछि हामीले के गर्यो त, फर्स्ट हाम्रो टाइटललाई सिलेक्ट गर्यो, अनि त्यसपछि फर्ममा क्लिक गर्ने बित्तिकै तपाईँको यो आउँछ। यसरी काम गर्न सकिन्छ। यो चाहिँ माइक्रोसफ्ट एक्सेलमा डाटाहरू इन्ट्री गर्नको लागि चाहिँ फर्म कसरी क्रिएट गर्ने भन्ने भयो भने। अब अर्को चाहिँ हेर्नु, यहाँ मसँग एउटा
डाटा साधारण डाटा बनाएर राखेको छु मैले। अब यसमा चाहिँ मानौँ मेरो यहाँ प्रोडक्ट नेम अथवा एबीसीडी केही पनि राखेको छु मैले। अब यहाँ मेरो चाहिँ टोटल काउन्टहरू छ। अब यसलाई हेर्नु, यसको सम यसलाई टोटल निकाल्दाखेरि चाहिँ हाम्रो कति आउँछ त? टोटल 80 आउँछ, 885। अब यसको एभरेज निकाल्नु पर्यो भने के गर्छौँ त हामीले नर्मली यसलाई फर्मुला लगाउँछौँ। तर यहाँ हेर्नुहोस्, अब मैले ड्रप डाउन लिस्टमा चाहिँ मैले यहाँ बनाएको छु एभरेज निकाल्दाखेरि यति हुन्छ। त्यस्तै गरी यसलाई हेर्नु, काउन्टमा क्लिक गर्नु, काउन्टमा क्लिक गर्दा 14 छ, यहाँ 14 आएर बसिसकेको छ नि। 14 हो, 14 आएर बसिसक्यो। अब यस्तै गरी यहाँ तपाईँको विभिन्न किसिमको फर्मुलाहरू जस्तै म्याक्सिमम, मिनिमम, यसरी हामीले ड्रप डाउन लिस्टबाट गर्न सक्यो। अब यो ड्रप डाउन लिस्टमा चाहिँ हामीले फर्मुला कसरी लगाउने भनेदेखि जस्तै मैले यहाँ रेफरेन्स सेल दिएर एउटा हाइड गराएको छु कलममा, जस्तै अनहाइड गराउँछु म। यहाँ मैले चाहिँ यो एभरेज, काउन्ट 1, म्याक्सिमम, मिनिमम, प्रोडक्ट र सम भन्ने कुराहरूलाई चाहिँ यहाँ राखेको छु। र यसको मैले एभरेजको अगाडि 1 गरेँ, त्यसै काउन्टको अगाडि 2 गरेको छु, काउन्ट A को अगाडि 3। अब यो चाहिँ किन यसरी गरियो भनेदेखि साथीहरू, जस्तै तपाईँले यदि इज इक्वल टु सब टोटलको फर्मुला लगाउनुहुन्छ भने यसको अगाडि पछाडि अगाडि नम्बर आउँछ। जस्तै एभरेजलाई 1 बन्छ, 1 मा छ, जस्तै काउन्ट 2 मा छ, काउन्ट A भन्ने 3 मा छ, म्याक्सिमम 4 मा छ। यो नम्बरहरू चाहिँ मैले यहाँ यसरी राखेको छु। यहाँ यसरी राखेँ। त्यसपछि यो बक्समा गएर चाहिँ यहाँनिर ड्रप डाउन लिस्ट चाहिँ मैले कहाँबाट डाटा भ्यालिडेसनको ड्रप डाउन लिस्टमा चाहिँ डाटा भ्यालिडेसनमा गएर मैले लिस्ट बनाएँ। यो लिस्ट चाहिँ योभन्दा पहिले पनि मैले तपाईँहरूलाई एकचोटि एउटा भिडियो बनाएर देखाइसकेको छु। जस्तै म कहाँनिर राख्ने, कसरी बनाउने, कतिवटा तरिकाले हामीले ड्रप डाउन लिस्ट बनाउन सकिन्छ भन्ने कुराहरू है। अब मैले यसलाई के गरेँ भन्नुहुन्छ भने यसमा क्लिक गरेँ अनि त्यसपछि डाटा भ्यालिडेसनको चाहिँ डाटा भ्यालिडेसनमा गएर यसमा लिस्टमा गएँ। लिस्टमा गइसकेपछि मैले अहिले यसलाई रेन्ज यहाँनिर दिएँ। रेन्ज कहाँ दिएँ भन्दाखेरि मेरो जहाँनिर चाहिँ मेरो डाटाहरू छ, जहाँनिर त्यो मैले फर्मुलाहरूको फर्स्ट नेमहरू राखेको छु, त्यो ठाउँमा जहाँबाट मैले फर्मुला पिक गर्न चाहन्छु त्यो ठाउँलाई त्यो चाहिँ रेन्ज मैले यहाँनिर देखेँ। मैले J1 देखि J7 सम्म यसरी दिएँ। यसलाई चाहिँ तपाईँले एभरेज, काउन्ट A, गर्दै पनि लेख्न सक्नुहुन्छ। यति गरेर यसलाई ओके गरेँ। अब जस्तै हेर्नु, पहिला यहाँनिर एनी भ्यालु गरेँ। एनी भ्यालु गर्दाखेरि तपाईँको यहाँ केही पनि हुँदैन, तपाईँले यहाँ दिन सक्नु। अब मैले यसलाई के गर्छु भन्दाखेरि डाटा भ्यालिडेसनमा गएर चाहिँ लिस्ट गरेँ। लिस्ट गरिसकेपछि यसलाई मैले यो लाइनलाई यहाँनिर दिएँ, ड्रप डाउन लिस्टलाई चाहिँ ओके गरिदिनुहोस्। अब यहाँ हेर्नु, त्यो सम्पूर्ण भ्यालुहरू चाहिँ यहाँ आएर बसिसकेको छ। यहाँ भएको भ्यालु यहाँ आएर बसिसकेको छ। त्यसपछि म यसलाई एउटा VLOOKUP फर्मुला लगाउँछु। जस्तै इज इक्वल टु VLOOKUP ब्राकेट। त्यसपछि मेरो लुकअप केलाई गर्ने भन्दाखेरि यसलाई गर्छु। यसलाई म आफू की हिट गरेर लग गरिदिन्छु। अब हाम्रो लुकअप चाहिँ कहाँबाट गर्ने त भन्दा जस्तै यो टेबलबाट तपाईँको जहाँबाट गर्ने हो। सर यहाँनिर अलिकति मिस्टेक भयो। यहाँनिर जस्तै यसलाई मैले लिइसकेपछि आफू की हिट गरेर कमा गर्नुपर्ने हुन्छ। कमा गरियो, त्यसपछि यो टेबललाई हामीले सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि यदि एभरेज भन्ने चाहिँ हाम्रो यो टेबलमा भेटायो भनेदेखि अब यसलाई हामीले लुकअप के गर्ने त भन्दाखेरि 2 नम्बरमा त्यसको नम्बर चाहिँ लुकअप गर्ने कतिमा छ भन्ने। जस्तै यसलाई ब्राकेट क्लोज, यसलाई पनि मैले लक गरेँ, त्यसपछि कमा। अब केमा चाहिँ हाम्रो 2 मा नम्बर सो गराउनु, 2 गरेँ, त्यसपछि ब्राकेट अनि फल्स। यो VLOOKUP पनि फर्मुला पनि मैले एउटा युज कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ एउटा भिडियो बनाएर हालिसकेको छु। त्यो VLOOKUP फर्मुलाको नि एडभान्स कुराहरू तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ र योभन्दा एडभान्स कुराहरू पनि म अझै लिएर आउनेछु। त्यसपछि ब्राकेट क्लोज गरियो र इन्टर गरियो। इन्टर गरेपछि हेर्नु, यहाँ एभरेज भन्ने चाहिँ हाम्रो कतिमा छ यो टेबलमा, लुकअप कति छ त भन्दाखेरि 1 छ। त्यस्तै गरी यहाँनिर अर्को सम हेरौँ। सम चाहिँ कति छ त भन्दाखेरि 9 छ। हेर्नु, सम यहाँ कति छ, 9 छ। यसरी हाम्रो जब यहाँनिर चेन्ज गर्नुहुन्छ, चेन्ज गरिसकेपछि यो पनि नम्बर पनि चेन्ज भएर बस्छ। यसरी चेन्ज भइसकेपछि अब हामीले यसलाई के फर्मुला लगायौँ भन्नुहुन्छ भने यहाँनिर सब टोटलको फर्मुला लगाउनु पर्ने हुन्छ। इज इक्वल टु सब टोटल लगाइसकेपछि सब टोटलमा के हुन्छ भन्दाखेरि हामीले नम्बर दिनुपर्ने हुन्छ। जस्तै एभरेज गर्ने भनेदेखि के छ त 1 छ। एभरेज 1 गरियो, 1 गरिसकेपछि त्यसलाई कमा गर्ने। कमा गरिसकेपछि हाम्रो कहाँबाट लिने हो त्यो कुरो चाहिँ यसलाई यसरी सिलेक्ट गरियो। त्यो रेन्ज कहाँनिर छ, रेन्जलाई सिलेक्ट गरेर यसरी इन्टर गरिदिनुहोस्। त्यसपछि यसको एभरेज निस्किन्छ। यो काम चाहिँ हामीले कसरी गर्यौँ त भन्दा इज इक्वल टु सब टोटल। त्यसपछि मैले चाहिँ यो VLOOKUP को जहाँ लगाएको थिएँ हामीले फर्मुला, त्यो फर्मुलालाई मैले यहाँ दिएँ, आफू की हिट गरेर लक गरिदिन्छु। कमा
कमा गरिसकेपछि अब हामीले के गर्नु त हाम्रो रेन्ज कहाँनिर छ डाटालाई क्याल्कुलेट गर्नुपर्ने डाटा त्यो रेन्जलाई सिलेक्ट गर्नु यसलाई पनि आफू के गरेर लक गरिदिउँ ब्राकेट क्लोज त्यसपछि इन्टर गर्नु हेर्नु अब यसले म्याक्सिमम भनेको 98 आयो अब यसलाई चेन्ज गर्नु एभरेज गरियो यहाँ पनि नम्बर चेन्ज भइसकेको छ यहाँ पनि हेर्नु एभरेज भएर आइसकेको छ अब जस्तै यहाँनिर सम भयो सममा गर्दाखेरि यहाँ पनि 9 हेर्नु 9 आइसकेको सम भनेको 9 मा पर्छ 9 आइसकेको छ र यो डाटा पनि चेन्ज भइसकेको छ तर यसलाई पनि अझै तपाईले कहिलेकाहीँ यो डिलिट भयो भने तपाईको भ्यालु पनि हराउन सक्छ अब यसलाई तपाईले यो VLOOKUP फर्मुला पनि तपाईले अर्को रिफरेन्स सेल नदिकिन डाइरेक्ट VLOOKUP लगाउन सक्नुहुन्छ यदि तपाई एक्सपर्ट हुनुहुन्छ एक्सेलमा भनेदेखि डाइरेक्ट यो ठाउँमा आएर VLOOKUP ब्राकेट त्यसपछि यसलाई क्लिक गर्नु यसलाई क्लिक गरेर कमा गर्नु आफू के हिट गरेर लक गर्यो कमा गर्यो तपाईको टेबललाई सिलेक्ट गर्नु सिलेक्ट गरिसकेपछि टेबलको कति नम्बरको चाहिँ डाटालाई लुकअप गर्ने भन्दा 2 नम्बरको कमा फल्स भयो फल्स भइसकेपछि यसलाई ब्राकेट क्लोज गरेर इन्टर गरेपछि यो अटोमेटिक आयो अब यसलाई डिलिट भए पनि केही फरक पर्दैन हेरौँ यहाँनिर बसिरहेको हुन्छ यदि तपाईलाई यसरी गर्दाखेरि कन्फ्युज हुन्छ भनेदेखि सुरुमा यही फर्मुला लगाउनुस् मैले अगाडि लगाए जस्तो यहाँ VLOOKUP भनेर लगाइयो त्यसरी यसमा लगाइयो हामीले सब टोटल लगाइसकेपछि हामीले के गरेछौं त भन्दा यो रेफरेन्स सेल दिएका थियौं अनि त्यसपछि हाम्रो क्याल्कुलेट गर्नुपर्ने रेन्ज दिएको थियौं अब यति गरेर यो फर्मुला त हामीले युज गरिसक्यो र तपाईले अगाडि जहाँनेर फर्मुला लगाउनु भएको छ त्यो फर्मुलालाई सिलेक्ट गर्नुस् यहाँनेर जहाँनेर तपाईले फर्मुला लगाउनु भएको छ VLOOKUP को त्यो VLOOKUP को इक्वल टु भन्दा पछाडिको सबैलाई कपी गर्नुस् कपी गरिसकेपछि तपाईको सब टोटलको फर्मुलामा जानुस् सब टोटलको फर्मुला गएपछि जहाँनेर तपाईले रेफरेन्स सेल दिनुभएको जस्तो I1 लाई दिनुभएको थियो यसलाई चाहिँ सिलेक्ट गरेर यहाँ कन्ट्रोल V गरेर पेस्ट गर्दिनुस् कन्ट्रोल V गरेर पेस्ट गरेर इन्टर हाल्दिनुस् अब यो डिलिट भए पनि केही फरक पर्दैन किनकि हामीले VLOOKUP भन्ने फर्मुला यिनीहरु लगाइसकेका छौं यहाँ आइसक्यो VLOOKUP फर्मुला जुन हामीले यो भन्दा सुरुमा रेफरेन्स दिएका थियौं ट्रिक नम्बर 3 साथीहरु कहिलेकाहीँ हामीसँग एउटा कुनै डाटा कसैले पठाएछ कहीँबाट हामीले डाटा रिसिभ गरेर राख्छौं जस्तै मैले एउटा साधारण एउटा डाटा बनाएर राखेको छु मेरो यहाँ फर्स्ट नेम यहाँ छ र लास्ट नेम यहाँ छ अब मलाई यो दुईटालाई चाहिँ कम्बाइन गरेर फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ एक ठाउँमा राख्नु परेछ भनेदेखि र यस्तै अन्य डाटाहरु हुन्छ जुनलाई तपाईले दुईटा सेललाई कम्बाइन गरेर एउटामा राख्नु परेछ नि त्यसमा एकदम सिम्पल एउटा फर्मुला हुन्छ एन्ड भन्ने कीले चाहिँ त्यो दुईटालाई कम्बाइन गर्न सक्छौं जस्तै त्यसको लागि हामीले के गर्नु पर्ने हुन्छ भन्दा इज इक्वल टु तपाईको फर्स्टमा कुनलाई लिने जस्तै म फर्स्ट नेम लिने अथवा लास्ट नेम लिने फर्स्टमा म यहाँ फर्स्ट नेम लिन चाहन्छु जस्तै यसमा क्लिक गरे त्यसपछि एन्ड भन्ने बटनमा क्लिक गर्नु र लास्ट नेमलाई क्लिक गर्नु लास्ट नेमलाई क्लिक गरेर इन्टर गर्दिनु हेर्नु फर्स्ट नेम र लास्ट नेम अहिले कम्बाइन गरे एउटैमा आइसकेको छ यसलाई ड्र्याग डाउन गर्दिनु सबै एकै ठाउँमा भएर आउँछ तर यो बीचमा मलाई स्पेस भएन यहाँनेर यसमा स्पेस पनि चाहियो भनेदेखि के गर्ने भन्दा जस्तै हामीले फर्स्ट नेमलाई लियौं एन्ड गर्यौं त्यसपछि कोटेसन मार्कलाई एकचोटी प्रेस गर्ने स्पेस दिनु फेरि कोटेसन मार्क त्यसपछि एन्ड भने बटमलाई फेरि थिच्नु त्यसपछि शिफ्ट थिचेर 7 कीलाई प्रेस गर्नु भएपछि त्यहाँनिर एन्ड आउँछ र लास्ट नेमलाई लिन्छ लास्ट नेमलाई क्लिक गरौँ इन्टर गर्दिनु हेर्नु अब यो बीचमा चाहिँ स्पेस भएर आइसकेछ यसलाई फेरि ड्र्याग डाउन गर्नु यो तलसम्म के हुन्छ त स्पेस भएर आउँछ यो फर्स्ट नेम र लास्ट नेम हो यदि तपाईलाई चाहिँ लास्ट नेम अनि फर्स्ट नेम चाहिएको छैन इज इक्वल टु गर्ने लास्ट नेमलाई लिने लास्ट नेमलाई लिएपछि लास्ट नेमलाई लिइसकेपछि हामीले यहाँ के गर्यौं भन्दा एन्ड भन्ने ट्याबलाई प्रेस गर्ने त्यसपछि स्पेस कोटेसन मार्क स्पेस कोटेसन मार्क अब के गर्यो त फेरि एन्डलाई राखी एन्ड राखेर फर्स्ट नेमलाई लियो भने अब के हुन्छ हेर्नु फर्स्ट नेम अनि त्यसपछि लास्ट नेम यसरी आएर यहाँ बसिसकेको छ यसरी चाहिँ हामीले फर्स्ट नेम र लास्ट नेम अथवा अन्य कुनै पनि दुईटा सेललाई चाहिँ कम्बाइन गर्नु पर्यो गर्न सक्छौं र यदि यो अब त जस्तै तपाईले यो तयार पारिसकेपछि तपाईले डिलिट गर्दिनु भने के हुन्छ त हाम्रो यो नाम पनि सबै यसरी मेटेर बस्छ यसलाई के गर्नु पर्ने हुन्छ यसलाई तपाईले सिलेक्ट गर्नु सिलेक्ट गरेपछि कपी गरेर त्यही ठाउँमा राइट क्लिक गरेर 1 2 3 मा पेस्ट गर्दिनु नम्बरमा भ्यालु v मा पेस्ट गर्दिनु त्यसपछि यो अगाडि तपाईको डिलिट भयो पनि के फरक पर्दैन अलरेडी आएर बसिसकेको छ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो कमेन्ट गर्दिनु होला यदि भिडियो मन पर्यो भने लाइक गर्दिनु होला र यो च्यानलको लागि तपाईहरु नयाँ हुन्छ भने सब्स्क्राइब गर्दिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्दिनु होला यस्तै भिडियोको अपडेटको लागि हस् धन्यवाद नमस्ते